अब यो दुर्भाग्यवश मैले भन्नुपर्छ म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ. आज यो देशमा कुन चाहिँ मन्त्रालय छ जहाँ समस्या छैन? आज यो देशमा को चाहिँ मान्छे ठगिएको छैन? कुनै न कुनै कारणबाट कसैलाई भौतिक रूपमा होला, कसैलाई वैचारिक रूपमा होला, कसैलाई चाहिँ आत्मसम्मानको कुरा होला, होइन, सबै मान्छे हामी ठगिएका छौँ. म पनि धेरै ठाउँबाट ठगिएको छु. म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ. मैले सार्वजनिक गर्दैछु, मैले क्याबिनेटमा बोलेको कुरा. प्रधानमन्त्रीज्यू, यो देशमा रिजल्ट निकाल्नको लागि धेरै मन्त्रालयहरूबिचको कोअर्डिनेसन भएन भने हामीले रिजल्ट निकाल्न सक्दैनौँ है प्रधानमन्त्रीज्यू. त्यस कारणले हजुरले चाहिँ यस विषयमा चाहिँ एकदमै सचेत भइदिनु पऱ्यो है हजुर भनेर मैले प्रधानमन्त्रीज्यूलाई प्रस्ताव गरेको कुरा मैले सार्वजनिक गरेको छु. त्यस कारणले चाहिँ हामी यसमा सचेत छौँ. यो मिडियाबाजी गर्ने भन्ने जुन भाष्य बनाइएको छ बजारमा त्यो होइन. काम गरौँ, हामी काम गर्नुपर्छ. अब यो दुर्भाग्यवश मैले भन्नुपर्छ, विगतलाई मैले आएर मन्त्रालय सम्हाल्दै गर्दाखेरि विगतमा के भएको होला जस्तो अलिअलि लाग्यो, मलाई शङ्का लागेको चाहिँ गल्ती चाहिँ राजनीतिक नेतृत्वले गर्ने, हामीहरूले गर्ने, हाम्रो टेबलमा हाम्रो कुर्सीमा बस्नेहरूले गर्ने. दोष जति कर्मचारीलाई थुपार्ने, दोष थुपार्न पऱ्यो भने म कारणसहित थुपार्छु. मैले कर्मचारीलाई अगाडि उभ्याएरै थुपार्छु, तर म होलसेलमा थुपार्दिनँ कि आफूले गरेको दोष अरूलाई थुपार्नु हुन्छ जस्तो मलाई लाग्दैन. हामीले अशक्त अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई सिंहदरबार कालो प्लेटबाट छिर्न मिल्ने बनायौँ. श्रमिककै हकको लागि एयरपोर्टमा चाहिँ एउटा नयाँ व्यवस्था गऱ्यौँ. सिंहदरबारको गेट सधैँका लागि सबैका लागि खोल्नका लागि हामीले पहल गरिराखेका छौँ. त्यस कारणले हामीले पोलिसी लेभलमा काम गऱ्यौँ भने तपाईँ र म त ठग्यौँ ठग्यौँ, योभन्दा अर्को ठुलो पुस्तालाई ठगिराखेको छ, समाजले पनि ठगिराखेको छ, र यहाँ चाहिँ ठगहरूले पनि ठगिराखेको छ. हामी त्यसको विरुद्धमा त एक दिन पुग्नु नै छ, यो त निर्मम भएर पुग्नु नै छ. त्यस कारणले हामी त्यसको विरुद्धमा नै तपाईँ हामी लागेको हो. त्यस कारणले यो म भएर गरेको होइन, यो मन्त्रालयले गरेको हो. यहाँ एउटा प्रक्रिया छ, त्यो प्रक्रियाले गरेको हो. त्यस कारणले तपाईँहरूको यो अलर्ट गराउने, यो चाहिँ हामीहरूलाई चाहिँ सचेत गराउने यो प्रक्रिया चाहिँ नछोड्नु होला. कुनै मन्त्री आयो भनेर त्यो मन्त्रीको लागि होइन, यो प्रक्रिया कहिल्यै पनि नछोड्नु, छोड्नु हुँदैन. यो चाहिँ निरन्तर तपाईँको चाहिँ यो मन्त्रालय मात्रै होइन, कुनै पनि मन्त्रालय नछोड्नु होला. तपाईँहरूले भन्नुभयो नि न्यायालयले नै हामीलाई न्याय दिएको रहेनछ नि, त तपाईँहरूले त महसुस गरिसक्नु भएको रहेछ नि त. न्यायालयलाई पनि हामीले चाहिँ पुनर्जागरण बनाउनु पर्ने रहेछ नि, त्यहीँ पनि हामीले सुधार गर्नुपर्ने रहेछ नि त. निष्कर्षमा त हामी त्यहाँ पुग्यौँ. यहाँले जति यो समस्याहरू ल्याइराख्नु भएको छ, मैले आएको दिनदेखि केही भन्ने गरेको पनि छु. यहाँले कति अलिअलि सुन्नु पनि भएको होला, र मैले भन्ने सँगसँगै काम पनि गरिराखेको छु. हामीले सबै मन्त्रालय अन्तर्गतको सबै विभाग सबै कार्यालयहरूको निरीक्षण गर्ने, त्यसको चाहिँ प्रेजेन्टेसनहरू गर्ने सिलसिलामा यहाँहरूले भनेको विषयहरूलाई म अलिकति मैले कति अध्ययन गरेछु भन्ने कुरा पनि म सेयर गर्न चाहेँ यहाँहरूलाई. अब एउटा एउटा विषयमा जाउँ है. पहिला यो उच्च अदालतमा पुगेको जुन दुबईको ठगीको केस यो 83 भने यहाँहरूले जुन भनिराख्नु भएको छ, एउटा मलाई राम्रोसँग थाहा छ अपराध गर्ने मान्छेलाई सजाय दिने तरिकाहरू धेरै हुन्छ, तर त्यो अपराध गर्ने मान्छेलाई एउटा निकायले समातेर राखिसके पछाडि, एउटा निकायले त्यसलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइसके पछाडि, अर्को निकायको त्यसमा खासै त्यति धेरै दायित्व नै हुँदो रहेनछ. किनभने त्यो निकायले कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको हुन्छ, अनि अर्को निकायले चाहिँ चाहेर पनि केही गर्न नसक्ने अवस्थाहरू हुन्छ. अब यो यहाँहरूले भनेको अहिलेको केस, अब डिजी साहबले पनि राम्रोसँग हेर्नुहुन्छ, मलाई ब्रिफिङ गर्नुहोला. सबभन्दा पहिला त यो मान्छे ठग कहाँ छ, यो ठगी गर्नेको यसको जमात, यसको टिममा को को छ, यसको संस्था छ कि छैन, यो इन्डिभिजुअल हो कि यो संस्थागत ठगी हो भनेर अध्ययन गर्न हामीलाई आवश्यक छ. त्यस कारणले यसको डिटेल अध्ययन गर्नलाई मलाई त समय त चाहि नै हाल्छ. यहाँहरूले अदालतमै पुगिसकेको केस छ, त्यस कारणले डकुमेन्ट केही न केही जम्मा गरेरै यहाँले अदालत गर्नुभएको हो. त्यो भएर त्यो डकुमेन्ट काहीँ न काहीँ मेरो हातमा पनि पर्ला, अनि मैले अदालतमा छ भनेर म चुप लाएर बस्दिनँ, यसमा ढुक्क हुनुभएको हुन्छ. मैले मात्रै होइन, मन्त्रालयले यो तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, यो साथीहरूले चाहिँ सबै मिडियाकर्मीले पनि र हामी ठगिएका साथीभाइ अनि सामाजिक अभियन्ता सबै साथीभाइले चाहिँ को मन्त्री आयो भनेर चासोतिर धेरै नदिनु होला. यो मन्त्रालय भनेको एउटा प्रक्रियामा चल्ने यो संस्था हो. यहाँ एउटा कुर्सी हुन्छ, त्यो कुर्सीमा चाहिँ फरक फरक मान्छेहरू बसिराखेका हुन्छ, तर ती व्यक्तिहरूको जिम्मेवारी चाहिँ एउटै हुन्छ. एउटा पोलिसी हुन्छ सरकारको, त्यो पोलिसीमा म बसेको मात्रै हो.
त्यस कारणले मभन्दा अगाडि धेरै मान्छेहरू बसिसक्नुभयो र मभन्दा पछाडि पनि धेरै मान्छेहरू बस्नुहुनेछ. यो कुर्सी मेरा लागि भनेर बनाइएको कुर्सी होइन, यो एउटा पोलिसीले बनाएको कुर्सी हो. त्यस कारणले तपाईँहरूले कुरा लिएर आउँदाखेरि प्रक्रिया नमिचिकन अलिकति म यहाँहरूलाई अलिकति सफ्ट तरिकाले प्रस्तुत भइदिन म एकदमै विनम्र अनुरोध गर्दछु. किनभने हाम्रो समाज कसरी हुर्किएको छ भनेर हामीले बुझ्नुपर्छ. त्यस कारणले हामीले समाजलाई समाज एकतिर हिँडिराखेको छ, हामी अर्कोतिर हिँड्न खोज्यौँ भने न त्यो समाज सही ट्र्याकमा जान्छ न हामी सही ट्र्याकमा जान्छौँ. यसले चाहिँ द्वन्द्व निम्ताउँछ. त्यस कारणले चाहिँ आज त आउन सकियो त यति धेरै साथीहरू, सबै साथीहरूले त पास लिनुभएको होइन होला भने यी सबै साथीहरूलाई आउने इन्भाइरोमेन्ट त बन्यो नि त. त्यस कारणले यो एउटा सहजीकरण त हामीले गऱ्यौँ. त्यस कारणले यो म भएर गरेको होइन, यो मन्त्रालयले गरेको हो. यहाँ एउटा प्रक्रिया छ, त्यो प्रक्रियाले गरेको हो. त्यस कारणले तपाईँहरूको यो अलर्ट गराउने, यो चाहिँ हामीहरूलाई चाहिँ सचेत गराउने यो प्रक्रिया चाहिँ नछोड्नु होला. कुनै मन्त्री आयो भनेर त्यो मन्त्रीको लागि होइन, यो प्रक्रिया कहिल्यै पनि नछोड्नु, छोड्नु हुँदैन. यो चाहिँ निरन्तर तपाईँको चाहिँ यो मन्त्रालय मात्रै होइन, कुनै पनि मन्त्रालय नछोड्नु होला. तपाईँहरूले भन्नुभयो नि न्यायालयले नै हामीलाई न्याय दिएको रहेनछ नि त, तपाईँहरूले त महसुस गरिसक्नु भएको रहेछ नि त. न्यायालयलाई नै पनि हामीले चाहिँ पुनर्जागरण बनाउनु पर्ने रहेछ नि, त्यहीँ पनि हामीले सुधार गर्नुपर्ने रहेछ नि त. निष्कर्षमा त हामी त्यहाँ पुग्यौँ. त्यस कारणले आज यो देशमा कुन चाहिँ मन्त्रालय छ जहाँ समस्या छैन? आज यो देशमा को चाहिँ मान्छे ठगिएको छैन? तपाईँहरूले यहाँ जम्मा हुनुभएको सबैजना ठगिनु भएको छ कुनै न कुनै कारणबाट. कसैलाई भौतिक रूपमा होला, कसैलाई वैचारिक रूपमा होला, कसैलाई चाहिँ आत्मसम्मानको कुरा होला, होइन, सबै मान्छे हामी ठगिएका छौँ. म पनि धेरै ठाउँबाट ठगिएको छु. त्यस कारणले सबै मान्छेहरू ठगिएको ठाउँमा तपाईँको एकजनालाई मात्रै न्याय दिएर न्याय दिन सक्ने र त्यो एकजनालाई न्याय दिँदाखेरि हामी सबै खुसी हुन सक्ने अवस्थै छैन. त्यस कारणले यो यति धेरै ठगिएको अवस्थामा, यति धेरै समस्याको ठाउँमा समाधान हुनको लागि केही प्रक्रियाहरू नै, केही त्रुटिहरू यो पोलिसीमा नै सुधार्नुपर्ने हामीले देखेको छौँ. त्यस कारणले म पहिलो दिनदेखि यो भनिराखेको छु कि मेरो चाहिँ मिडियाकर्मी साथीहरूलाई बोलाएर अनि छड्के हान्ने अनि कर्मचारीलाई निरुत्साहित गर्ने, कर्मचारीलाई तन्त्रमम गर्ने, तर्साउने, थर्काउने होइन. पोलिसीमा काम गरौँ, कर्मचारीहरूलाई जिम्मेवार बनाऊ, हामीहरू सबैजना जिम्मेवार बनाऊ. हामीले अहिलेसम्म मैले के लाग्यो भने, अब यो दुर्भाग्यवश मैले भन्नुपर्छ, विगतलाई मैले आएर मन्त्रालय सम्हाल्दै गर्दाखेरि विगतमा के भएको होला जस्तो अलिअलि लाग्यो मलाई, शङ्का लागेको चाहिँ गल्ती चाहिँ राजनीतिक नेतृत्वले गर्ने, हामीहरूले गर्ने, हाम्रो टेबलमा हाम्रो कुर्सीमा बस्नेहरूले गर्ने, दोष जति कर्मचारीलाई थुपार्ने. मेरो चाहिँ निष्कर्ष है यो मेरो व्यक्तिगत निष्कर्ष हो. यो नहुन पनि सक्ला, यो समयले बताउला. यसलाई हामीहरूको पनि इन्ट्री भइसकेको छ यो देशमा. त्यस कारणले चाहिँ अब पहिला जस्तै छ जस्तो मलाई लाग्दैन, होइन. त्यस कारणले चाहिँ कर्मचारीहरू मैले बाहिर सुन्दै गर्दा, मैले राजनीतिमा प्रवेश गर्दै गर्दा, मैले यो मन्त्रालयमा प्रवेश गर्दै गर्दा, त्योभन्दा अगाडिका दिनहरूलाई मलाई सम्झना आउँदै गर्दा र मैले भोगेका दिनहरू विचार गर्दाखेरि चाहिँ म चाहिँ कर्मचारीहरूप्रति त्यति धेरै दोष थुपार्नुपर्छ जस्तो मलाई लाग्दैन. दोष थुपार्न पऱ्यो भने म कारणसहित थुपार्छु. मैले कर्मचारीलाई अगाडि उभ्याएरै थुपार्छु, तर म होलसेलमा थुपार्दिनँ कि आफूले गरेको दोष अरूलाई थुपार्नु हुन्छ जस्तो मलाई लाग्दैन. त्यस कारणले चाहिँ पहिलो मुद्दामा हामी अध्ययन गरौँ, त्यसपछि यहाँहरूलाई यो पहिलो मुद्दा र अलिक पछाडिको मुद्दामा यो चाहिँ अन्तर रिलेसन छ है, यो सामाजिक सुरक्षा कोषमा पनि म जोड्न पुगेँ र रोजगार बोर्डमा कोषमा पैसा छ, मैले पनि त्यो हेरिसकेको छु, सबै हेरेको छु. मन्त्रालय अन्तर्गतको सबै विभागहरू, कार्यालयहरू मैले भ्रमण गरिसकेको छु र त्यहाँको विस्तृत जानकारी लिइसकेको छु. त्यहाँ पैसाहरू छ हो, तर त्यो पैसा कसलाई दिने भनेर यो देशमा एउटा कानुन, नियम, पोलिसी र तपाईँको चाहिँ कार्यविधि बनिसकेको छ. ती मान्छेहरूले चाहिँ तुरुन्तै पाउन सक्ने अवस्था देखियो र त्यसमा नपरेको मान्छेहरूलाई पनि दिनुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो. तर नपरेको मान्छेलाई दिनको लागि त एउटा कार्यविधि त फेरि बनाउनु पऱ्यो, किनभने पोलिसी नबनाइकन मेरो पकेटमा 100 रुपियाँ पैसा छ भने मैले कतिजना मान्छे मसँग पैसा माग्न आउँदैछ भन्ने कुरा मैले अनुमान गर्न सक्दिनँ. त्यस कारणले मैले पहिला आएको मान्छेलाई दिएँ भने मेरो 100 रुपियाँ सकिन्छ, सकिए पछाडि फेरि आएको मान्छे मसँग सहयोग लिन सक्दैन र पाउँदैन. अनि प्रक्रिया त मसँग नभएको कारणले मैले त्यो गरेँ नि त. यदि मसँग प्रक्रिया पुर्याएर त्यो 100 रुपियाँलाई बाँड्ने सिस्टम मसँग थियो भने मैले 5 जनाको ठाउँमा चाहिँ
20 जनालाई 2-2 रुपियाँ अथवा 5-5 रुपियाँ दिएर 20 जनालाई दिन सक्थ्यौँ होला। यसका प्रक्रिया कार्यविधि चाहिँ एउटा बनाउनु पर्ने हुन्छ, नत्र भने व्यवस्थापन गर्न सकिँदैन, देश चलाउने पनि त्यसै गरी हो। त्यही भएर मैले चाहिँ सबैजनाको समस्याको समाधान हुनुपर्छ, सबै पीडितहरूले राहत पाउनुपर्छ, महसुस गर्नुपर्छ, उहाँले क्षतिपूर्ति पाउनुहुन्छ भन्ने विषयमा म मात्रै होइन यो मन्त्रालय यस विषयमा कोही पनि कर्मचारीहरू एकाधमा कोही कर्मचारीहरू होला मैले यो कर्मचारी ल्याउँछु भनेर तपाईँले उभ्याइदिनु पनि होला, फेरि मैले कोही पनि छैन भनेर दाबी पनि अहिले गरिहाल्न सक्दिनँ किन म पनि अध्ययन गर्दैछु। तर हाम्रो पोलिसीले चाहिँ त्यो भन्दैन, त्यस कारणले अलिकति यो पोलिसी हामी मिलाउँदैछौँ, यसमा काम गर्दैछौँ। त्यस कारणले जति सक्यो छिटो यो तपाईँको पहिलो नम्बरको समस्या समाधानको विषयमा हामी जान्छौँ। तर यसलाई चाहिँ टाइमलाइनको कुरा चाहिँ पहिला अलिकति फाइल अध्ययन गर्न दिनुहोस् केही दिन। त्यस कारणले यसमा हामी केही प्रतिनिधि पात्रसँग हामी बसौँला, सधैँ यसरी बस्न सकिँदैन, प्रतिनिधि पात्रसँग बसेर यसको छलफल गरौँ र यसको चाहिँ निष्कर्षमा पुगौँ। निष्कर्षमा के पुगौँला भने हामी चाहिँ यो गर्न सक्दैनौँ भने हात उठाउनु पर्ने अवस्था आयो भने पनि हामी हात उठाउँला, हात उठाएको कुरा पनि तपाईँले सार्वजनिक गर्न सक्नुहुनेछ र देशको अवस्था के छ भनेर सार्वजनिक रूपमा तपाईँहरूले भन्न पाउनुहुनेछ, यो म यहाँहरूलाई कमिट गर्छु। दोस्रो नम्बर, आउटसोर्सिङ कम्पनीहरूको समस्या मैले यो मन्त्रालयमा छिर्नुभन्दा अगाडि थाहा पाएको छु र मसँग यसमा लिस्ट आउट पनि आइसकेको छ। यो आउटसोर्सिङ कम्पनीको धेरैजना मान्छे काममा लगाउने अनि सबैजनाको सामाजिक सुरक्षा कोषमा राख्नुको लागि पैसा लिने तर कम मान्छे मात्रै सामाजिक सुरक्षा कोषमा पठाउने, यो मैले यसको बारेमा बुझिसकेको छु र विभागलाई अनुरोध गरिएको विभागले चाहिँ भएको लगायतका कुराहरू छ। अब कहिलेकाहीँ हेर्नुहोस्, हामी सबैजना मानव हौँ, तपाईँ हामी कोही न कोही कुनै न कुनै कार्यालयमा काम गरिरहेका हुन्छौँ, त्यस कारणले बिना सूचना बिना अनुमति प्राइभेटको कुरा गर्दैछु है, म सरकारीको मात्रै कुरा गर्दै छैन। तपाईँ हाम्रो प्राइभेट कम्पनीमा पनि कोही मान्छे सुई सुई आइदिनु भयो भने म अर्को काम गरिराखेको हुन्छु, उहाँलाई मैले टाइम दिन नसक्न सक्छु, केही कुराउन पर्न सक्छ, यसले गर्दाखेरि चाहिँ मलाई यति बेर कुरायो भनेर हामी अलिकति आक्रामक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यस कारणले चाहिँ जानकारी दिएर अनि अलिकति टाइमिङहरू, सर तपाईँले हिजो पनि भोलि भन्नुभयो आज पनि भोलि भन्नु, यो चाहिँ राम्रो भएन है, यसको चाहिँ रिजल्ट राम्रो आउँदैन, त्यस कारणले अब मलाई चाहिँ नकुराउनुहोस् भनेर यसरी अलिकति सफ्टली प्रस्तुत हुँ भएन भनेदेखि हामी जस्तो निकायहरू छौँ मन्त्रालयहरू छौँ लिएर आउँ। म तपाईँहरूलाई हामी भर्खरै तपाईँहरूले थाहा पाउनु भयो, हामीले अशक्त अपाङ्ग दाजुभाइ दिदीबहिनीलाई सिंहदरबार कालो प्लेटबाट छिर्न मिल्ने बनायौँ, श्रमिककै हकको लागि एयरपोर्टमा चाहिँ एउटा नयाँ व्यवस्था गऱ्यौँ, सिंहदरबारको गेट सधैँका लागि सबैका लागि खोल्नका लागि हामीले पहल गरिराखेका छौँ। त्यस कारणले हामीले पोलिसी लेभलमा काम गऱ्यौँ भने तपाईँ र म त ठग्यौँ, योभन्दा अर्को ठुलो पुस्तालाई ठगिराखेको छ, समाजले पनि ठगिराखेको छ र यहाँ चाहिँ ठगहरूले पनि ठगिराखेको छ, हामी त्यसको विरुद्धमा त एक दिन पुग्नु नै छ, यो त निर्मम भएर पुग्नु नै छ, त्यस कारणले हामी त्यसको विरुद्धमा नै तपाईँ हामी लागेको हो। यसमा ढुक्क हुनुहोस्, म यहाँलाई ढुक्क बनाउन चाहन्छु किनभने हामी हिजो पनि त्यही काम गर्दै आएको हो र भोलि पनि यही नै काम गर्नुपर्छ हामीले। म यो मन्त्रालयमा कति दिन कति महिना कति वर्ष रहन्छु भन्ने विषय होइन, म यो मन्त्रालयबाट निस्किँदा पनि जिउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, त्यस कारणले मैले त्यसलाई नभुलिकन काम गर्छु, यसमा ढुक्क बनाउँछु यहाँहरूलाई। र विभागमा अथवा मन्त्रालयमा हाम्रा कुनै पनि कार्यालयमा सहयोग भएन भने एकैचोटि आक्रामक रूपमा ननिस्किदिउँ हामीहरू, त्यहाँ हाम्रा चाहिँ केही निकायहरू छ, 1-2-3 चरण कोसिस गरौँ हजुर, त्यसपछि 1-2-3 चरण भएन भने टप लेभलमा हामी छौँ यो लेभलमा आउँ, त्यसपछि हामी त्यसको हामी पनि गरेनौँ भने त्यसपछि हामी विरुद्धमा अनि उत्रिउँ न, त्यस कारणले ठाउँ भएसम्म चाहिँ ठाउँसम्म चाहिँ प्रयास गरौँ, यो अनुरोध गर्छु म यहाँहरूलाई। अनि अब यहाँ महँगाईको कुरा लगायत थुप्रै कुराहरू छ, फास्ट ट्र्याकमा गर्नुपर्ने कामहरू कुरा छ, अब यो विभिन्न मन्त्रालयमा चाहिँ कोअर्डिनेसन भएन भने काम गर्न नसकिने कुरा छ क्या हजुर। मैले पहिलो क्याबिनेट बैठकमा प्रधानमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्दै के भनेको थिएँ भने, मैले सार्वजनिक गर्दैछु मैले क्याबिनेटमा बोलेको कुरा, प्रधानमन्त्रीज्यू यो देशमा रिजल्ट निकाल्नको लागि धेरै मन्त्रालयहरू बिचको कोअर्डिनेसन भएन भने हामीले रिजल्ट निकाल्न सक्दैनौँ है प्रधानमन्त्रीज्यू, त्यस कारणले हजुरले चाहिँ यस विषयमा चाहिँ एकदमै सचेत भइदिनु पऱ्यो है हजुर भनेर मैले प्रधानमन्त्रीज्यूलाई प्रस्ताव गरेको कुरा मैले सार्वजनिक गरेको छु। त्यस कारणले चाहिँ हामी यसमा सचेत छौँ, मेरो मन्त्रालयले मात्रै चाहेर थुप्रै काम गर्न नसकिने रहेछ, सचिवज्यूसँग मैले सोध्छु डिजी साहबसँग मैले सोध्छु तर उहाँहरूले सर कानुनमा यो छ ऐनमा यो छ नियममा यो छ, कानुन ऐन नियम त हजुर र मेरो सबैको लागि लागू हुन्छ, त्यस कारणले चाहिँ ती बाधा अडचन फुकाउनको लागि अरू मन्त्रालयहरूसँगको सहकार्य पनि हामीले गरिराखेका छौँ र गर्न कोसिस गरिराखेका छौँ, यसमा तपाईँहरूको साथ चाहिन्छ, त्यो भयो भने हामी रिजल्ट ओरिएन्टेड गर्न सक्छौँ, यो मिडियाबाजी गर्ने भन्ने जुन भाष्य बनाइएको छ बजारमा त्यो होइन,
काम गरौँ, हामी काम गर्नुपर्छ। काम गर्नका लागि चाहिँ जहाँ जहाँ चाहिँ समस्या छ त्यो समस्या पहिला थाहा हुनुपर्छ र सोल्युसन मबाट मात्रै हुँदैन भने अब कानुन मन्त्रालयको कुरा आयो, यहाँ कानुन मन्त्रालयसँग जोड्नु पऱ्यो, आपूर्ति मन्त्रालयको कुरा आयो, आपूर्ति मन्त्रालयमा जानु पऱ्यो, परराष्ट्र मन्त्रालयको विषय छ, परराष्ट्र मन्त्रालयसँग जोडिनु पऱ्यो। त्यस कारणले चाहिँ यहाँहरूले कसरी चाहिँ धैर्य धारण गरेर बुझिदिनु पऱ्यो भने यो एउटा मन्त्रालयले मात्रै गर्ने होइन रहेछ है। त्यस कारणले चाहिँ हामी अरू मन्त्रालयसँग पनि कोअर्डिनेसन गर्नलाई समय दिउँ र हामी पनि अलर्ट गरौँ, किन तपाईँहरूको साथीभाइ नातागोता आफन्त त परराष्ट्रमा पनि त छ, कानुनमा पनि त छ, उहाँहरू सबैलाई जोडेर कुरा गरेर हामीले चाहिँ छिटो पो समस्याको समाधान गर्न सकिन्छ कि यो विषयमा पनि हामी ध्यान दिनु पायौँ भने अझ छिटो चाहिँ यो समस्या समाधान होला।